नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। नेपाल कृषि प्रधान देश हो भनिराख्नु पर्दैन र कृषिले देशलाई धेरै चिज दिएको छ भन्ने कुराको व्याख्या र विश्लेषण पनि गरिराख्नु पर्दैन। तर कृषि क्षेत्र सबैभन्दा बेवास्ता गरिएको क्षेत्रभन्दा पक्कै पनि फरक पर्दैन होला। नेपालमा अहिले पनि 65% मानिस कृषि पेसामै आश्रित छन्। कुनै बेला अहिलेका विकसित र विकासशील देशहरूमा लाखौं मेट्रिक टन खाद्यान्न नेपालबाट निर्यात हुने गर्दथ्यो। तर आज त्यही देशले 6 महिनासम्म धान्य खाद्यान्न उत्पादन गर्न पनि सक्दैन भन्दा अचम्म लाग्न सक्छ। तर वास्तविकता यथार्थ यही हो। के नेपालको कृषि प्रणाली कमजोर भएकै हो त? नेपालमा हरेक साल नीति तथा कार्यक्रमभन्दा तथा सरकारले बजेट विनियोजन गर्दा कृषिलाई उच्च प्राथमिकतामा राखेको छ। तर कृषिमा बजेट मात्रै महत्त्वपूर्ण कुरा होइन। विनियोजन गरेको बजेट सही ठाउँमा प्रयोग भयो कि भएन, वास्तविक किसान लाभान्वित भयो कि भएन भन्नेतर्फ राज्यले चासो र चिन्ता नदेखाउँदा परनिर्भरता झन बढ्दै गएको छ। आगामी आर्थिक वर्ष 2077-78 को बजेट पर्खाइमा आम किसान। कृषि प्रधान देशमा कृषकमुखी बजेट आउँदै या हुँदैछ चारो हाल्ने खेल। सरकार कृषिमा नगरौ है झेल। बजेटमा कृषि र किसानलाई प्राथमिकतामा राखौ। कृषिमा परनिर्भरता होइन आत्मनिर्भर बनौ। सधैँ हुँदैन पराइको भर, अब कृषिमा बनौ आत्मनिर्भर। सरकारले कृषिमा प्रत्येक वर्ष लगानी बढाउँदै लगेको छ। तर लगानी जति बढे पनि सही ठाउँमा उपयोग नहुँदा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गएको देखिन्छ। आर्थिक वर्ष 2073-74 मा 32, 2074-75 मा 28 र 75-76 मा 27, 76-77 र 77-78 मा पनि 27% योगदान मात्रै रहेको छ। अझ आर्थिक वर्ष 2077-78 मा कोरोनाको सन्ताससँगै सरकारले गरेको लकडाउनका कारण कृषि क्षेत्र थप सङ्कटतर्फ धकेलिँदै गएको छ। कोरोना कहर र लकडाउनसँगै स्वदेश र विदेशमा रहेर लाखौं युवा बेरोजगार बनेका छन् र उनीहरूको अबको गन्तव्य भनेकै कृषि क्षेत्र नै हो। सरकारले नीति तथा कार्यक्रम बनाउँदा र बजेट विनियोजन गर्दा दूरगामी सोच राखेर बनाउनु पर्ने देखिन्छ। होइन भने रोजगारी र परनिर्भरता जडो गाड्ने निश्चित छ। थाम्नै नसक्ने भयावह स्थिति सिर्जना हुने समेत निश्चित छ। यो रिपोर्ट हेर्नुहोस्। एकातिर देशमा कोरोना कहरसँगै देश लकडाउनको अवस्थामा रहेको छ भने अर्कोतर्फ सरकारलाई आर्थिक वर्ष 2077-78 को बजेट ल्याउने चट्टारो छ। देशमा कोरोनाको सन्तास भए पनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा सम्पूर्ण सदस्यहरूको कोरोना संक्रमण परीक्षण गरेर शुक्रबारबाट प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक सुरु भएको छ। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने र त्यसअघि नीति तथा कार्यक्रम पारित र प्री बजेट छलफल गर्नुपर्ने बाध्यताका कारण लकडाउनकै बीच संघीय संसदको अधिवेशन बोलाइएको हो। वैशाख 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि संसदको 6औं अधिवेशन आह्वान गरेकी थिइन्। संघीय संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार वैशाख 28 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेटका सिद्धान्त र प्राथमिकता प्री बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछिन्। त्यसपछि नीति तथा कार्यक्रमपछि छलफल हुनेछ। यसैगरी जेठ 13 गते अर्थमन्त्री खतिवडाले आगामी आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत कार्यक्रम रहेको छ। नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न, ठूलो संख्यामा रहेका कृषक परिवारको आय वृद्धि गर्न
तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ। यसका लागि कृषियोग्य जमिनको उपयोग, सिँचाइ, ग्रामीण सडक, ग्रामीण विद्युतीकरण, उत्पादनको बजार तथा भण्डारण लगायतका क्षेत्रमा बजेट विनियोजन गरेको छु। त्यस्तै कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत ऋण तथा यान्त्रिकरणमा पुँजीगत अनुदान समेतको कार्यक्रम अघि बढाएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरी विस्तार गर्न रु 8 अर्ब 10 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष पकेट, ब्लक, जोन र सुपर जोनका निश्चित मापदण्ड बनाई 31 बाली विशेष र 8 पशुपालन गरी थप 39 जोन मार्फत 69,000 हेक्टरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यक्रम विस्तार गरिनेछ। अबको 2 सातापछि सरकार नयाँ बजेट ल्याउने तयारीमा जुटेको छ। बजेट ल्याउने तयारी गर्दा चासो र चिन्ता पनि बढ्दै गएको छ। कृषि प्रधान देश भएकै कारण सबैभन्दा बढी कृषि क्षेत्रमा कस्तो बजेट आउने हो सबैमा चासो र चिन्ता बढेको छ। जहाँ 65% मानिस कृषि पेसामा आश्रित छन् त्यहाँका किसानहरूलाई चासो र चिन्ता हुनु पनि स्वाभाविक मान्न सकिन्छ। सरकारले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण मार्फत आगामी 5 वर्षभित्र कृषिको दिगो विकास गरी कृषिमा आत्मनिर्भर बन्ने योजना आर्थिक वर्ष 2076-77 सारेको थियो। कृषिको विकास बिना आयात प्रतिस्थापन र व्यापार घाटा कम आकलन गर्दै सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गरी कृषिको विशिष्टीकरण मार्फत कृषि तथा पशुपन्छी एवं मत्स्य पालन लगायत क्षेत्रको विकासका लागि रु 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो, जुन आर्थिक वर्ष 2075-76 को तुलनामा करिब 2 अर्ब बढी छुट्याएको थियो। आर्थिक वर्ष 2075-76 मा 32 अर्ब 82 करोड 14 लाख बजेट विनियोजन भएको थियो। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घट्दै गएका कारण सरकारले कृषिको बजेट बढाउँदै लगेको देखिन्छ। दोस्रो विश्वयुद्ध पछिको सबभन्दा ठुलो मन्दी यो हुँदैछ। बेलायतले त हिजो मात्रै उनीहरूको ब्याङ्क अफ इङ्ल्यान्डले घोषणा गर्यो जो 300 वर्ष पहिले जति बेलादेखि अभिलेखीकरण, आर्थिक अभिलेखीकरण सुरु भएको थियो त्यति बेलादेखिको सबभन्दा ठुलो सङ्कट बेलायतको अर्थतन्त्रले बेहोर्दैछ उनीहरू भनेका छन्। त्यसै भएको हुनाले हाम्रो जस्तो कमजोर अर्थतन्त्रको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ र 2 खर्बदेखि 5 खर्बसम्म हाम्रो अर्थतन्त्रमा नोक्सान हुन्छ भन्ने चाहिँ अनुमान छ। भने त्यसको निम्ति हामी कसरी गर्छौँ र मुख्य रूपमा त्यो 20-25 लाख जो युवाहरू बेरोजगार युवा थपिन्छन् तिनको व्यवस्था कसरी गर्छौँ, खाद्य जुन अभाव हुँदैछ त्यसको निम्ति कृषिलाई कसरी पुनर्जागरण गर्छौँ, स्वास्थ्य सम्बन्धी हाम्रो कमी हामीले देखिसकेका छौँ। त्यसैले यो रोजगारी केन्द्रित भएर, कृषि केन्द्रित भएर, शिक्षा र स्वास्थ्य केन्द्रित भएर हाम्रो चाहिँ यो वर्ष चाहिँ हामीले नीति कार्यक्रम र योजना बजेट ल्याउनु पर्छ। कृषि क्षेत्रको आत्मनिर्भरताका लागि भन्दै तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले रासायनिक मलमा अनुदान दिने व्यवस्था सुरु गरेकोमा रासायनिक मलको अनुदान 2 अर्बले बढाएर 9 अर्ब पुर्याएका थिए। आर्थिक वर्ष 2076-77 मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 8 अर्ब 10 करोड बजेट विनियोजन भएको थियो। उक्त बजेट मार्फत पकेट, ब्लक, जोन र सुपर जोन मार्फत लगानी गरी 1 वर्षभित्र अन्डा र कुखुराको मासु तथा हरियो तरकारीमा पूर्ण आत्मनिर्भर बनाउने लक्ष्य थियो। तर केही हदसम्म अन्डा र कुखुराको मासुमा आत्मनिर्भर भए पनि हरियो तरकारीमा हुन सकेको छैन। अझ लकडाउनका कारण मासु र अन्डामा समेत परनिर्भर बढ्ने निश्चित छ। आज हामी आर्थिक वर्ष 2077-78 को बजेटमा कृषि क्षेत्र विषयमा चर्चा गर्दैछौँ। आर्थिक वर्ष 2077-78 को बजेट विनियोजन हुने पूर्व सन्ध्यामा छौँ हामी। संवैधानिक व्यवस्था अनुसार प्रत्येक वर्षको जेठ 15 गते भित्र विनियोजन गर्ने व्यवस्था छ। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुँदैछ। नीति तथा कार्यक्रम पछि प्री बजेट छलफल गर्नु उपयुक्त हुने भएपछि बजेट जेठ 15 गते पेश गर्ने पर्ने चापका कारण वैशाख 28 गतेबाटै प्री बजेट छलफल सुरु भएको छ। नेपाल कृषि प्रधान देश हो, यसर्थ कृषि क्षेत्रमा सरकारले बजेट विनियोजन गर्दा
भौगोलिक अध्ययन, कृषि विज्ञसँग परामर्श र सरोकारवालाहरूसँग बृहत छलफल गरेर मात्रै बजेट ल्याउनु पर्थ्यो। तर सरकारले त्यस्तो गर्नभन्दा केही नजिकका व्यक्तिहरूसँग बन्द कोठामा छलफल गरेर बजेट विनियोजन गर्दै आएको छ, जसकारण कृषकलाई फाइदाभन्दा बिचौलियाहरू र गैर किसानहरू सरकारी ढुकुटीको दुरुपयोग गर्दै आएको जग जाहेरै छ। यो रिपोर्ट हेर्नुहोस्। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गएको देखिन्छ। आर्थिक वर्ष 2073-74 मा 32, आर्थिक वर्ष 2074-75 मा 28, आर्थिक वर्ष 2075-76 मा 27 र आर्थिक वर्ष 2076-77 मा पनि 27% कै हाराहारीमा योगदान रहेको देखिन्छ। आर्थिक वर्ष 2076-77 को बजेटमा कृषिमा युवालाई आकर्षित गर्न खोजेको देखिए पनि कोरोना फैलिनु अगाडि खासै युवाहरू आकर्षित हुन सकेनन्। विदेशीका र स्वदेशका बेरोजगार युवालाई कृषिमा आकर्षण गर्न कृषि कर्जालाई प्रभावकारी र सर्वसुलभ बनाइने भनिए पनि सरकारले वास्तविक कृषि कर्म गर्ने किसानलाई अनुदान तथा सहुलियत कर्जाको व्यवस्था गर्न भने पूर्ण रूपमा सकेनन्। व्यक्तिगत सहयोग गर्छु भन्नुहुन्थ्यो उहाँले, पछि पैसा दिने गरी तपाईँले दाना पैसा ल्याउन अप्ठ्यारो भयो भनेर भन्नुभयो। ठिकै छ म्याडम, त्यस्तो अप्ठ्यारो परेन म हजुरलाई भन्नुला भने गाउँपालिकाबाट चाहिँ हुन्छ भन्ने कुरा भएछ, वडाबाट पनि हुन्छ भनेर सबै डकुमेन्टहरू मिलाउँदैछु, अहिलेसम्म केही छैन। बजेटमा खाद्यान्न तथा तरकारी, फलफुल एवं माछा तथा मासुमा आत्मनिर्भर बन्न तथा रासायनिक र प्राङ्गारिक मलमा कृषि उपज संकलन केन्द्र, कृषि हाट बजार केन्द्र, प्राथमिक प्रशोधन केन्द्र, गोदाम घर, व्यावसायिक तालिम केन्द्र, बिउ बिजन, कृषि तथा पशुपन्छी बिमाको प्रिमियममा 75% अनुदानको व्यवस्था गरिएको थियो। जमिन बाँझो राख्न नहुने, उर्वर जमिनलाई खण्डीकरण हुनबाट जोगाउनु पर्ने, सिंचित जमिनमा घर निर्माण गर्न नपाउने, भू उपयोग नीति लागू गरी फापर र भटमासको आयात प्रतिस्थापनका लागि विशेष कार्यक्रम मार्फत उत्पादन बढाउन जोड दिएको थियो। कृषि उपजको व्यवस्थित भण्डारणका लागि सातै प्रदेशमा सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागितामा जैविक तथा माटो परीक्षण प्रयोगशालाको स्थापना तथा प्राङ्गारिक मल उत्पादनका लागि अनुदानको व्यवस्था र उखु किसानलाई उत्साह प्रदान गर्न 95 करोड बजेट विनियोजन गरेको थियो। तर कृषि क्षेत्र उकालो लाग्ने भन्दा झन ओह्रालो लाग्दै गएको छ। यो चिजमा यति बजेट सब भनेपछि त्यति बेला चाहिँ प्रपोजल बनाएर तपाईँको टेन्डर गर्नुपर्छ कि डेन्डर गर्नुपर्छ, के गर्नुपर्छ, कोर्सन त्यति साउन्डको दिनमै गरे त हुन्थ्यो नि। अनि भदौदेखि चाहिँ त निकासा गर्दै हुन्थ्यो नि। अब हाम्रो चाहिँ तपाईँको कोल क्रप, काउली, बन्दा, मुला, रायो भन्न केराउ यी लगाउने चाहिँ साउन भदौमा, त्यो क्रप लगाउनलाई चाहिँ अन्जन आउँछ कहिले कात्तिक मुसेमा हेर्नु है। अब पुष माघमा हाम्रो लगाउने काँक्रा, फसी, घिउडा, लौका, जिन्दा, तपाईँको गोलीमा फाग्नु आउने यहाँ आउँछ, त्यो लगाउनु पर्ने माघ फागुनमा, निकास आउँछ जेठमा। अनि त्यो पैसा आउँछ, खर्च हुन्छ, तर वास्तवमा चाहिँ के छ त्यो पैसाको लगानीबाट उत्पादन बढेको छैन। त्यस कारण अहिलेको बजेटले यो जति 34 अरब 35 अरब गएको थियो विगत दिनमा, त्यो लगानीबाट कृषकमा इम्प्याक्ट आउनु पर्यो, प्रभाव देखिनु पर्यो। प्रभाव देखिया होला तर जहिले पनि ढिलो भइरहेको छ। यस्तै गत वर्षको बजेटमा फलफुलको उत्पादन दोब्बरले वृद्धि गर्ने उद्देश्यले अनुदानमा फलफुलका बेर्नाको वितरणलाई प्रभावकारी र व्यापक बनाउँदै विभिन्न स्थानमा हाट बजार, कृषि सूचनाको सहज पहुँच तथा कृषि ज्ञान केन्द्रको क्षमतामा अभिवृद्धि गरिने बजेटमा उल्लेख छ। दूध उत्पादक किसानलाई अनुदानका आधारमा अनुदान, साना किसानको कर्जा मिनाहा, सहकारी खेतीलाई पुँजीगत अनुदान, कृषि औजार कारखानाको स्थापना र साना किसानलाई गरिबीबाट मुक्त गर्न 1 अर्ब बजेट विनियोजन गरेको थियो। सिँचाइ बिना कृषि असम्भव भएकोले कृषिको विकासका लागि निर्माणाधीन राष्ट्रिय गौरवको सिँचाइ आयोजना निर्माणका लागि 2 अर्ब 53 करोड बजेट व्यवस्था गरिएको थियो। भूमिगत सिँचाइ आयोजनाका लागि 96 करोड र पहाडमा पोखरी तथा थोपा सिँचाइका लागि 23 अर्ब 63 करोड र जनताको तटबन्ध कार्यक्रमका लागि 5 अर्ब 53 करोड छुट्याएको थियो। यसका अलावा समेत आर्थिक वर्ष 2076-77 मा कृषि क्षेत्र उकालो लाग्न सकेनन्। कृषि क्षेत्रभित्र बजेटको अभाव होइन,
तर कृषि क्षेत्रको नीति निर्माण गर्ने र बजेट परिचालन गर्ने निकायको काम गर्नेहरूको इच्छा कमजोर भएकै कारण कृषि क्षेत्र थला पर्दै गएको छ। सरकार कृषि क्षेत्रलाई राम्रोसँग निहालेको छ र चिनेको पनि छ। यसर्थ कृषि क्षेत्रलाई बजेट विनियोजन गर्दा प्राथमिकतामा राख्दै आएको छ। बजेट विनियोजन गर्दा कृषिमा आधुनिकीकरण र सहुलियत ऋणको कुरालाई पनि त्यत्तिकै प्राथमिकतामा राखेको भेटिन्छ। आर्थिक वर्ष 2076-77मा झन्डै 35 अर्ब बजेट कृषि क्षेत्रलाई छुट्याएको थियो। यो रकम कृषि प्रधान देशका लागि पर्याप्त पक्कै होइन। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणको माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने योजना सरकारले बनाए पनि पर्याप्त बजेट नछुट्याएकै कारण असम्भव जस्तै भएको छ। कृषि क्षेत्रमा 35 अर्ब बजेट कम भने पक्कै होइन। यदि यति रकम कृषि क्षेत्रमै लगानी गर्ने हो भने कृषि क्षेत्रलाई कया पलट नै गर्न सकिन्छ। तर बजेट विनियोजन गर्न त गर्छ, खर्च के कसरी भएको छ त्यसको अनुगमन नै हुँदैन। आज पनि कृषि क्षेत्र शताब्दीयौं पहिल्यैदेखि गर्दै आएको परम्परागत खेतीपाती गर्दै आएका छौँ। अनि कृषिमा क्रान्ति गर्छु भन्दै गफ बाहेक अरू के नै हुन सक्छ? यो रिपोर्ट हेर्नुहोस्। सरकारले आगामी आर्थिक वर्षको बजेट कोरोनाको कारण अर्थतन्त्रमा परेको प्रभावलाई न्यूनीकरण गर्ने गरी ल्याउने तयारी गरेको छ। लकडाउनका कारण राजस्व सङ्कलनमा ठूलो ह्रास आउनुको साथै विप्रेषण पनि अपेक्षित रूपमा नभित्रिएकोले अन्तर्राष्ट्रिय सहायता परिचालन गरेर बजेट निर्माणमा सरकार जुटेको छ। स्वास्थ्य पूर्वाधार, स्वास्थ्य सेवा, राहत लगायतका काममा झन्डै 1,50 अर्ब जतिको सहायतामा सम्झौता जुटिसकेको छ। लकडाउनका कारण मुलुकको राजस्व सङ्कलनमा चाप परेको छ। अन्तर्राष्ट्रिय सीमा नाका र व्यापार बन्द हुँदा राजस्व सङ्कलनमा असर परेको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै सरकार राजस्व सङ्कलनमा केही दबावमा परेको थियो। आयात प्रतिस्थापन गर्न तथा विलासी वस्तुको आयातमा रोक लगाएको र भन्सार दरमा केही परिवर्तन गर्दा राजस्व सङ्कलनमा दबाव परेको थियो। पछिल्लो समय कोरोनाका कारण राजस्व सङ्कलनमा थप दबाव परेको छ। गत चैत मसान्तसम्म कुल लक्ष्यको 80% मात्रै राजस्व उठेको थियो। चैत महिनापछि कोरोनाको सन्ताससँगै सरकारले गरेको लकडाउनका कारण लक्ष्यको 1/4 मात्रै उठिरहेको छ। मूल्य अभिवृद्धि कर, अन्तःशुल्क लगायत अरू कर पनि प्रभावित भएका छन्। त्यसकारण चालु आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य हासिल गर्ने काममा केही चाप परेको छ। चैत मसान्तसम्म चालुतर्फ 4,88 अर्ब खर्च भएको छ, जुन वार्षिक लक्ष्यको 51% मात्रै हो। यस्तै पुँजीगत तर्फ जम्मा 1,05 अर्ब खर्च भएको छ, जुन लक्ष्यको 26% रहेको छ। यस्तै वित्तीय व्यवस्थापन तर्फ 84 अर्ब खर्च भएको छ, जुन लक्ष्यको 50% हो। सरकारले चैत मसान्तसम्ममा कुल 6,76 अर्ब मात्रै खर्च गरेको छ। सरकारले पुनः कर्जा आकार बढाएको छ। सुरुमा 50 अर्बको कोष रहेकोमा त्यसलाई 10 अर्बले बढाएर 60 अर्ब बनाइएको थियो। पुनः त्यसलाई बढाएर 1 खर्बको बनाइएको छ। त्यसबाट ठूलो राहत प्रदान गर्न सकिने सरकारको बुझाइ छ। गत चैत 25 गतेसम्म तिरिसक्नुपर्ने कर दायित्वलाई वैशाख 25 गतेसम्म तिरे हुने बनाएको र कतिपय अरू करलाई आगामी जेठ 25 गतेसम्म तिरे हुने गरी तालिका संशोधन गरिएको छ। भन्सारका सवालमा पनि वैशाखबाट सारेर आगामी जेठ 14 गतेसम्मका लागि छुट दिएको छ। आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट आउने भएकोले सोही मार्फत केही संशोधन गर्ने प्रयत्न हुनेछ। औषधि र स्वास्थ्यसँग सम्बन्धित आयातमा भन्सार छुट दिएको कम्पनी दर्ता, सञ्चालन, शुल्क तिर्ने काममा विलम्ब शुल्क, दण्ड, जरिवाना नलिने व्यवस्था गरिएको छ। यस्तै बिमाको पनि प्रिमियम तिर्ने समय थप भएको र धितो पत्रमा पनि सूचीकृत कम्पनीले बुझाउनु पर्ने विवरण आगामी असार मसान्तसम्ममा बुझाए हुने व्यवस्था गरिएको छ।
नीति तथा कार्यक्रम बनाउने, बजेट छुट्याउने तर सरकारको योजना र नीति कागजमै सीमित बनेपछि कृषि क्षेत्र दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। लकडाउनकै कारण हजारौं किसानको कृषि उपज अहिले खेतबारीमै कुहिएर नष्ट भएको छ। ती किसानहरू कृषि क्षेत्रबाट पलायन हुने अवस्थामा पुगेका छन्, तर सरकार मुख दर्शक बनेर बसेको छ। अर्थविदहरूका अनुसार लकडाउनकै कारण देशले दैनिक 2 देखि 2.5 अर्बको नोक्सान बेहोरिरहेको छ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।